Hello, happy pitches out there. Oh, I'm not talking pitches. It's a khushboo pad there. Yo, chha, hamro single chha ekdamai. Ready to mingle. Ho ki nahi? Ehe, raha nahi jata. Hello everyone. Hello. How are you? What? Iketaar pani yaha chhan. Aiyo lagaro ketao. Aiyo lagaro. अब दाई केटा हो हेलो हेलो हाय ये नस्ती है ओ ये सब्सक्राइबर अलर्ट यार दानी सब्सक्राइबर रियल आयो यो के हो यो हेलो हैप्पी पिसेस आउट देयर कस्ता अवस्था के सुनियो ला रे यार हैन आज हामी चाहिँ यो केरे इजराइल को जेरुसलेम मा जादै छौ बारे प्रकार ओ लायो इजरायल को हामी आरामा जाँदै छौ अब हैन अरु के छ थाहा छ भन्नु त केटा अलिअलि आरामा आरामा चाहिँ एकदम डेजर्ट एरिया हो के इजरायल को हॉट स्पॉट एकदम हॉट स्पॉट हो रे एकदम रेड एरिया त्यो भन्दा नि एक्जिबिसन हो रे आरामा छ ल हामी चाहिँ आरामा जान्छ जेरुसलेम हैन लास्ट टाइम गइ सकेम म गलत छ त बस्छु के ल हामी के रमाइलो हुन्छ हामी रमाइलो गर्छौँ साथी भाइहरू आज एकदमै रफ बढ्ने वाला छ आजको चाहिँ ब्लग होइन अभी मजा आएगा ना भिडियो रफ के रफ आर यू इडियट्स ल छाडा बोल्ने रे छाडा बोल्ने घण्टा रोक रुको जरा सबर करो कितने तेजस्वी लोग हैं हमारे पास कितने शानदार विचार रखते हैं जी आओ सही आओ चलो सही सही हाम्रो चाहिँ गौतम के छ तिमी त बिहान भाउजू मन पर्यो कि गाना गाइरहेको छ त हेर्नु ठिक छ अब आज इसान दोस्त कहाँ हो हाम्रो भाडा मागेर सक्यो दोस्त तिम्रो तिम्रो आएन नि त भाडा को तरिका भिक माग्ने मेरो भाडा कति म के छ ठिक छ दोस्त ठिक छ के को बोला छ म यो चाहिँ हाम्रो ज्याकेटको उपलब्ध छैन के हाम्रो यो हाम्रो ज्याकेट चाहिँ कस्तो छ केटा भन्न त ज्याकेट एकदम राम्रो छ यो बेसिकल मलाई पानीको खालको जस्तो छ त्यो हाम्रो रत्न बाग्न पाइन्छ नि 500 600 को छक्कै मलाई त ती लाग्यो दोस्त यार के हेरौ म लगाउने हो जाडो पनि गइसक्यो अब तिमीले दुई तिन हप्ता पछि त लगाउँदैनौ नि त ठ्याक्कै दुई तिन हप्तालाई पुग्ने गरी बनाएको ठ्याक्कै दुई तिन हप्ता पुग्ने गरी ल बनाएको चाहिँ यो चाहिँ ठ्याक्कै हो कि रत्नबारको हजुर इन्ट्रोड्युस युर सेल्फ म चाहिँ जितेश जाउ तिमी म खुशबू पाते खुशबू पाते ल राम्रो चाहिँ आज के हुन्छ त के रिसर्च गरेछौ कस्तो छ के छ टोटल अनएक्सपेक्टेड हो अब के हुन्छ सिधै जस्तो आउँछ स्पोर्ट हो स्पोर्ट सरप्राइज हुने हो कि सरप्राइज एक्जिबिसन हो त्यति थाहा छ मोबाइल सोबाइल किन्न त आउँछ कि छ रे हो हाम्रो इम्पोर्टेन्ट गाई ओ हाम्रो कम्पनी गाई फेर आयो गाइस ल डर के भन्ने छ भन्न अरु के सम्झना हो हाम्रो होइन अरू त के नै हुने हो र नाम भन्ने पनि सम्झना नै हो मेमोरिजको लागि हो हाम्रो दोस्त हेलो केही छैन होपफुली मेमोरी बन्छ होला आज आरमा होइन त्यति ल थ्याङ्क यू ल वेलकम ल हाम्रो चाहिँ हेलो कति लम्बो दोस्त तिमी त यार म त गजब बेइज्जती है अनि फलोवर वलोवर बढ्नु पर्यो होइन त्यसपछि गर्यो नि सब्सक्राइब मैले त गरेको छु तिम्रो उसको फ्यान फोलोइङ बढ्यो भने म पनि सुरु गरौँ ल
दिवस रमाइलो भइराछ केटाहरूसँग होइन अब अरू त आफ्नै केटाहरू रहेछ नि त तर नि हेर खालि तिमी यार खालि ब्लग भने आज घिदी गरे आज यार एकछिन बन्दाडी दोस्ती भन न तिमी यार के छ यार के चाहिँ भन न तिम्रो के छ यस्तो गर न अरू सबैको बनाऊ न हामी त छँदैछौँ नि हाम्रो त छँदैछौँ बनाए पनि भइगयो यता काममा बनाए नि भइगयो बहुत लम्बो छ फेरि यो चाहिँ के छ र कालैको कालो कोठीले होइन दिउँ छ मेरो कहिले छोरा छ पुरा ब्लगिङ गरिरहेको छ हेर न फेरि ब्लगमै सिङ्गल छ भनेपछि त बल्ल प्रस्ताव यो चाहिँ हाम्रो सिङ्गल छ एकदमै सिङ्गल हो कि नै ए रह नै जाता तडपी एसी है ना हेलो एभ्रीवन हाउ आर यु What's your name? My name is Trey Rawat. Trey Lawat. Rawat. Trey Rawat. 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 Yeah. Oh. And you? My name is Sandeep Kesi. Sandeep Kesi. You want to come here? Come here. Yeah. Come here. I'm Chandra. Why they are Sai? I'm Sai. Yeah, I'm Sai. You are Sai? Yeah. Oh. You? Sai. All Sai? Okay, okay. And what do you want to say today? What do you want to say? You have something to say? You want to say in a YouTube video? And you want to say to, you know, ask for a subscriber for me? No. Gajab I'm sorry, I'm sorry. Oh, okay. Ketarli bhani aale gar bol ane ra, bol nahi, boli na. हाम्रो केटाहरू चाहिँ अहिले यहाँ सन्दीपसँग छु हाम्रो भ्लगरमा चाहिँ म नदेखिएको कारणले गर्दा यिनले मलाई देखाइरहेछन् होइन भ्लगमा यी केटाहरू पनि यहाँ छन् हाई हेलो गरौँ केटा हो हाई हेलो गर अब दाई केटा हो खतम बाई बाई टाटा गुड बाई गया केटाहरूले धेरै टाइम दिने होइन हामीहरूले होइन ल अब जस्तो अर्को मेसेज गर अब के गर्ने हेलो भन न ल हेलो भन सबैले सन्दीपले तिमी त मेरो क्यामेरामा राम्रो देखिँदो रहेछ सब क्यामेरा कमाल हो के मेरो क्यामेरा हो यो ल अब कता यता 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 हेलो गरौँ यता ल हेलो गरौँ ल हेलो सबैजना हेलो आफै क्वेसन चाहिँ आफै गर्न आउँछु नि राम्रो छ अरे ठाउँ भन्ने सुन्या हो होइन हेर रमाइलो गरिदिनु होइन स्पिकर लिएर आएको छौँ गाना बजाएर गाडीमा गाडीमा हाम्रो आफ्नै स्पिकर छ कि रमाइलो गर्ने ल हाम्रो यता पनि छ नि ल बाई टाटा सबैजना पछाडि ल दोस्त हामी जाउँ फेरि अर्कोमा है ल अहिले पछि भेटौँ हाम्रो केटाहरू फेरि यहाँ छ होइन ल जम्मा टोलीको यहाँ गफ भइरह ल केटा हाई भन सबले हाई भन केटा सबैजनाले हेलो ल बाबु राजा आरामको अनुभव सुनाउँ त जानुभन्दा अगाडि के छ हाम्रो हिन्दू ह्यान्डसम होइन फर्स्ट टाइम जाँदैछौँ एकदम एक्साइटेड हेर्नु अब रमाइलो हुन्छ होला केटाहरू छ केटाहरू भएपछि सब थप सक्छ होइन यो हो नि त स्त्री अब हाम्रो चाहिँ अरू केटाहरू के छ ठिक छ कति मिनट लाग्यो नि धेरै कति हजार सेकल जति लाग्यो हजार सिकल अहिले कडा बनाएको छ कि अहिले
नाम लाग्थ्यो दोस्रो नयाँ नाम ल प्लानेट अफ इमोसन्स हो केटा होइन जानु गर्नु गरेछ नगरेर गर्नु मिल्छ नि त ढुक्रै भएन तर पनि गरिसकेको छ गरिसकेको छ माने उसको वेबसाइटबाट खोल्छ नि साउथ फिल्मको हिरो के भनिदिनु पर्यो भन त अडियन्सलाई मेरो फ्यानहरूलाई पाँच वर्षमा हाम्रो आइसक्यो होइन ए सुनिस न ल भन त के प्लानेट अफ इमोसन्स यो गरेछौ मैले गरेछु दामी च्यानल छ होइन यो एकदम फ्युचर पोटेन्सियल भएको र मेरो पर्सनल फेभरेट होइन फ्रम 7 इयर्स च्यानल खोलेको बल्ल कति भयो चले एक काम कर 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के बीच त्यति पोटेन्सियल भएको इसरायल के बारेमा केही पनि इन्फर्मेसन छ भने सिधै प्लानेट्स अफ इमोसन्स इन युट्युब अनि हाम्रो सात वर्षदेखि फलो गरेछु भने तर सब्सक्राइब छैन मेरो च्यानल युट्युब पनि छ कि छैन फेरि होइन मैले तिमी सब्सक्राइब नगरे तिम्रो भिडियो चाहिँ मैले सेयर गरिदिएँ है ग्रुप चारवटा गाडीहरू आएको छ यहाँ हेर्न सक्नुहुन्छ 1, 2, 3, 4 क्याम्बोडियनहरूलाई 2 नेपालीलाई 2 क्याम्बोडियन चढिरहेको छ नि यो गाडीमा हेर्न सक्नुहुन्छ हामी नेपाली चाहिँ ढिलढिलै हो के अरे जेमा पनि होइन अब अस्तिको पालि जेरुसलेम जाँदाखेरि चाहिँ अब निदाइए थियो के अरे बाटो लामो हो आज पनि 2.5 घन्टा आजको हाम्रो फाइनल्ली 8:20 भन्ने कुरो थियो त्यहाँ घडी हेर्न सक्नुहुन्छ 8:54 भइसक्यो 9 बजे ठिकै छ त्यही पनि अब युवा ड्राइभरले चलाइराख्नु भएको छ हाम्रो अब डिन सरको आगमन सँगै हाम्रो गाडी चाहिँ अब आराधाको लागि प्रस्थान भयो यहाँ त ट्राफिक रुल चाहिँ एकदम राम्रो छ कि जियोस् रोकेपछि ट्याक्क रोकिराख्छ होइन कोही छैन यहाँ तर पनि लेन क्रस गर्न यताउति चाहिँ अब गाडीवालाहरू आफैले अवेर भएर हामीलाई बाटो काट्नु छ भने जेब्रामा पाइयो अन्त पाइएन तर जेब्रामा हामीले बाटो काटिरहेको छौँ भने गाडीले पहिल्यै रोक्छ क्या यो चाहिँ राम्रो छ हाम्रोमा त कताबाट यता यताबाट हालेर लिएर जाउँ भन्ने हुन्छ सरलाई यस्तो खाली छ बाटो अब यतिको भएको भए नेपालमा है त्यो गाडी आउँदैछ मैले कटाइहाल्छु भन्नु कटाइहालिन्थ्यो हामीले नै कटाउँछौँ बाइकै रोकेको छ कि उहाँ छ गाडी तर पनि रोकेर बसेको छ कि पुरानो के पहिला औडी चौडे गाना हो नि त यो आयो
अहिले जाने सब थाहा छ नाइ नाइ हामी जाने हाम्रो फार्म के ए फार्म जाने बाटो हो के गाना कस्तो लागिरहेछ सिङ्गै गाना एकदम सेक्सी इजरेल मार्केटमा फिल भइरहेछ नि सुपर सेक्सी माल हो माल पनि कडक वाला हो क्या होइन राष्ट्रिय फुल रे कुन र गौतमको इन्स्टाग्राममा देखेछौ किन फोटो म इन्स्टाग्राममै चलाउँदिन जस्तो यार अब गौतम देखाउ खै फोटो देखाउ त दोस्त देखाउ कुन रहेछ उ सुतेर खिचेको के राष्ट्रिय फुलमा फोटो सुत देखाउ रे हो सुत्दिन भएन नि दोस्त यार तिमी यार तिमी जहाँ पाइदियो सुत्दिन यार सुत्न है ओ यो चाहिँ के हो यो राष्ट्रिय फुल गौतमले हेर न त्यहाँ पुरै यो चाहिँ राष्ट्रिय फुल यहाँ हेर यहाँ ए अस्ति केटाहरू घुम्न गयो हिँड्यो केटाहरू घुम्न हेर नै राष्ट्रिय फुल हामी जानुपर्छ है केटा एकदिन फेरि भ्लग गर्दै ल रेल आयो यो के हो यो छुकछुके रेल गयो अब सक्यो क्यारे सानसानो पहाड आयो सम्मै तिम्रो माया कलसीमा जम्मै कस्तो दायाँ निस्काइ देखेको छु हेर न भिडियोमा झन् हेर न चरायो चरा गाई चरा हेर्नु गाई चरा हो यो गाई चरा मैले घर खिच्छु भनेको मोबाइल निकाल निकाल्दै गइसक्यो कि घर अब के गर्नु हो गाना त कडा बजायो त जस्तो यार हाम्रो चाहिँ गाना बजाउने दोस्तो त हो भाट दोस्त त्यहाँ न हामीले सधैँ सकेन नि चलाउन गाडी पनि ड्राइभरले दिने नि भाटले चलाइसक्छ हो यहाँ त घरहरू त रोकान खै त रोकेन त कहाँ छ पाउन के केटा देखेँ नि गाना पनि रहेछ कस्तो हेर कोहीले न कोहीले देख्ने ठाउँ नदा सुने कोहीले तिम्रो सासुमा त लागे थाहै पाइला मैले झमझम पानी झमझम पानी परेको रात त्यसै रात भुल भयो म बाट झमझम पानी परेको भन्जाडेलाई बहुत मन परिरहेछ क्या गाना ए भन्जाडे यता हेर न रमाइलो मजा आइरहेछ होइन भन्जाडे सोचिरहेछ आऊ गाडी छ के अरे ऊ भन्छ के भन्छ टुपी एरियो होइन
everyone.